हाम्रो एक्सरसाइज छ यो एक्सरसाइज को पहिलो क्वेशन छ find vector a plus vector b and vector a minus vector b 2 times of vector a and minus 1/3 vector b and in each of the followings यो चाहिँ गिभन मा छ vector a is equal to 3 2 छ vector b is equal to -1 अनि 2 छ यस्तो छ भने यसलाई सल्युसन गर्दाखेरि हामी यो एकदम इजी छ यो यसको सल्युसन गर्दाखेरि पहिला यो a र b जुन भेक्टर गिभन छ त्यस गिभन को आधारमा यसलाई चाहिँ के गर्ने भने यसमा शिफ्ट गर्दै जाने भेक्टर a प्लस भेक्टर b इज इक्वल टु भेक्टर a कति छ भन्दाखेरि 3 2 प्लस भेक्टर b कति छ -1 कति छ रे 2 छ त्यसलाई सोल्भ गरौँ तब यो x कम्पोनेन्ट सँग x कम्पोनेन्ट त्यसैले यहाँ 1 3 माइनस कति भयो 1 हुने भयो अनि कमा 2 माइनस कति भयो रे 2 हुने भयो त्यसैले 2 कमा कति हुन्छ 0 यो एउटा हुने भयो हैन सिम्पल छ यो अनि त्यसपछि भेक्टर a माइनस भेक्टर b इज इक्वल टु भेक्टर a भनेको 3 2 माइनस अनि -1 2 अनि यहाँ चाहिँ कति हुन्छ 3 अनि यो -1 ले माइनस प्लस गर्छ त्यसले यहाँ +1 भइहाल्यो अनि यहाँ चाहिँ एउटा मिस्टेक भएको छ है यहाँ 2 + 2 न हुन्छ हैन यहाँ 2 प्लस कति हुन्छ रे यहाँ 2 हुन्छ त्यसैले यहाँ कति हुन्छ यो 4 हुन्छ है ध्यान दिने यो 4 हुन्छ अनि यहाँ 3 अनि माइनस यो माइनसले माइनस के गर्यो प्लस गर्दियो त्यसपछि 2 माइनस कति हुन्छ रे 2 - 2 हुन्छ त्यसैले यो कति भयो रे 4, 0 यति हुने भयो त्यसैगरी तिमी यहाँ छ हामीसँग छ अब अर्को छ 2 टाइम्स अफ भेक्टर a त 2 जस्ताको त्यस्तै अब भेक्टर a कति छ त हेर त 3, कति छ रे 2 छ त तिमी 2 लाई मल्टिप्लाई गर अनि मल्टिप्लाई गरेपछि कति हुन्छ 3 2 जा कति हुन्छ 6 हुन्छ अनि यो 2 2 जा कति हुन्छ रे 4 हुन्छ अनि यसरी चाहिँ यसलाई हामी कुनै पनि स्केलरले कुनै पनि भेक्टरलाई मल्टिप्लाई गर्दाखेरि यो स्टेप हो यो मल्टिप्लाई बाइ स्केलर भन्छ नि हो त्यही हो 2 ले हामीलाई 2 ले यसलाई भेक्टर a लाई मल्टिप्लाई गर्दाखेरि यस्तो हुन्छ त्यसैगरी यता चाहिँ अर्को छ हामीसँग -1/3 अनि भेक्टर b छ यो -1/3 जस्ताको त्यस्तै अब भेक्टर b चाहिँ हामीसँग कति छ -1 हो हैन अनि कमा कति हो रे 2 यो कति हुन्छ माइनस माइनस प्लस भइहाल्यो यो चाहिँ 1/3 भइहाल्यो अनि त्यसपछि -2 कति भयो 3 भयो यो त सिम्पल छ यो एकदम इजी हो यस्तै गरी 1 को b पनि के हुन्छ भने तिमी गर्न सकिहाल्छौ यो 1 को b चाहिँ यसको क्वेशन नम्बर b चाहिँ के गर्ने तिमीहरु यो ठीक छ यो अब त्यही त 3 सम्म त मैले त्यसैले यो एउटा सरसर्ती हो एउटा गरेको यो अब यो 1 को गरिसकेपछि नि 1 को a गर्यो भने तिमीहरु 3 सम्म गर्न सक्छौ यो अनि त्यही भएर मैले यहाँ पनि यहाँ बनाएको छु तिमीहरु क्वेशन नम्बर 4 है तिमीलाई यसरी इजी मैले यसरी मात्रै गर्दैन एउटा इजी पनि गर्नुपर्छ यहाँ क्वेशन नम्बर 4 मा छ यसको सल्युसन गर्दाखेरि ठीक छ अनि यहाँ के भनेको छ 4 को a मा ABCD इज अ प्यारालेलोग्राम G is the point of intersection of diagonals hey and if O is any point O चाहिँ के छ कुनै एउटा प्वाइन्ट हो O means origin भन्न सक्छौ यसलाई यदि हामीले अब यहाँ प्यारालेलोग्रामको आवश्यकता पर्छ भने एउटा प्यारालेलोग्राम हामीले यहाँ चाहियो एउटा प्यारालेलोग्राम मैले यहाँबाट यसरी ड्रा गरिदिए ल हेर्नु यो यस्तो चाहिँ टाइपको बनाऊ है ठीक छ यसलाई सारेर मैले यहाँ ल्याएँ है अब चाहिँ हामीलाई यसलाई चाहिँ फुल स्क्रिन गरौँ अब यति गरिसकेपछि यसको नेमिङ पुरा रह्यो यहाँबाट मैले यसलाई चाहिँ a लेखेँ
यहाँ बी लेखेँ र यसलाई के लेखेँ सी, यो के गरे डी। अब डायगोनल को पनि कुरो छ, डायगोनल को पनि लागि चाहियो लाइन, लाइन लिइहाल्यो डायगोनल को लागि। अब यो चाहिँ ए बाट के गरौँ सी जोइन गरौँ है, त्यसै गरी अनि डी बाट के गरौँ बी को लागि यसैलाई यहाँ जोइन गरौँ, ठीक छ। अब त्यसपछि के भन्छ भने नि जी इज द point of intersection of diagonals, यो दुईटै जुन डायगोनल को चाहिँ यो चाहिँ के छ जी जुन छ त्यो चाहिँ point of intersection छ। यहाँ कति छ रे यो जी, ठीक छ। अब मलाई यो फिगर को काम हाम्रो यति छ। त्यसपछि के भनेको छ इफ ओ इज एनी पोइन्ट है, ओ इज एनी पोइन्ट, हामी ओ चाहिँ कुनै एउटा पोइन्ट ल्याउ कहीँबाट, जसरी यहाँबाट मैले चाहिँ एउटा पोइन्ट लिए र यो यहाँबाट चाहिँ के गर्यो भने यसलाई चाहिँ यहाँदेखि यसरी चाहिँ डटले जोडिदिनु। यो मैले सी मा जोडे र यो लगेर कहाँ जोडे मैले जी मा, अनि यसलाई लगेर कहाँ जोड्दैछु ध्यान दिने, यो लगेर मैले जी मा जोडे, यसलाई लगेर कहाँ जोडे रे ओ मा। यो चाहिँ के भयो ओरिजिनबाट हामी भनौँ सबैको पोजिसन भेक्टरको कुरा हामी गरिरहेका छौँ है। पोजिसन भेक्टर हामी सबैको एबीसीडी जुन भयो भने ओ बाट सबैलाई हामी के गर्यो त कनेक्ट गर्दा, अर्थात् यसको चाहिँ सबैमा यो डाइरेक्सन चाहिँ यस्तो हुने भयो, ठीक छ। अब चाहिँ हामीलाई के गर्नु छ सो दैट भेक्टर ओए प्लस भेक्टर ओबी प्लस भेक्टर ओसी प्लस के छ भेक्टर ओडी छ। यसमा चाहिँ सबभन्दा पहिला हामीले चाहिँ के गर्यो भने नि अब दुईटा डायगोनल हामीसँग छ, एउटा बीडी छ र अर्को के छ यो एसी छ। यसमा चाहिँ तिमीहरूले मिड पोइन्ट फर्मुला चाहिँ कतिको याद गर्छ कि छैन, याद छैन, एउटा मिड पोइन्ट फर्मुलाको पनि कन्सेप्ट यहाँ चाहिँ युज गर्नुपर्ने है। मिड पोइन्ट फर्मुला जसरी त्यो चाहिँ अलिकति क्लियर त्यो गरौँ अनि त्यसपछि यो एक्सरसाइज बनाउन हामीलाई इजी हुन्छ। मिड पोइन्ट फर्मुलाको लागि यसमा चाहिँ मैले एउटा के गरेँ भने नि एउटा चाहिँ मैले ट्रायंगल, ल ट्रायंगल नलिकन सिम्पली मैले जेनरली कुरा गरिरहेको छु है। त्यसपछि यहाँबाट मैले यसलाई यसरी तान्दिए अनि त्यसपछि यहाँबाट यसलाई हटाइदेऊ अनि यहाँबाट यसलाई यो यहाँ तान्दिए अनि त्यसपछि अर्को पनि लाइन यहाँबाट मैले यसमा यहाँ मिड पोइन्ट भनेको जस्ट एउटा इमेजिनेसन टाइपको ल हेर्नु। यसमा चाहिँ हामीले के गर्नु छ भने नि यो मिड पोइन्ट थ्योरम अलिकति हल्का बुझ्ने है। यो मिड पोइन्ट थ्योरमको कुराहरु पनि चाहिँ हामीले गर्नुपर्ने हुन्छ। हुन तिमीहरूले 10 क्लासमा पनि पढाएका छौ, जस्तो ओ ए यो बी यसलाई चाहिँ मानौ सपोज मैले एम माने, यसरी चाहिँ यो सब पोजिसन भेक्टर हो। यसमा चाहिँ तिमीले अलरेडी यो मिड पोइन्ट थ्योरम चाहिँ के हो भने नि यो एम इज द मिड पोइन्ट अफ एबी, यो एम चाहिँ के हो मिड पोइन्ट हो। त्यसको बेलामा यो पढाएका छौ भेक्टरमा के पढाएका छौ भने तिमीलाई चाहिँ ए र बी यदि पोजिसन भेक्टर हो भने एम पोजिसन भेक्टर हो भने अनि एम इज इक्वल टु एमबी छ भने वा एम इज द मिड पोइन्ट अफ एबी छ भने तिमीले मजाले पढाएका छौ कि भेक्टर ओएम इज इक्वल टु भेक्टर ओए प्लस भेक्टर ओबी बाइ कति रे 2 हुन्छ। यो चाहिँ है यो तिमीले पढाएका छौ, ठीक छ। यो क्लियर भयो होला हैन। अब चाहिँ यो क्लियर यदि तिमीले यो क्लियर छ भने यसपछि यो त हामीले एकछिनमा बनाउन सकिहाल्छौ। नम्बर 1 मा हेर्ने त्यसको चाहिँ मिड पोइन्ट फर्मुलाको युज गर्ने। अब डायगोनल मैले चाहिँ बीडी युज गरिरहेको छु। जब बीडी डायगोनल युज गर्यो भने जी इज द मिड पोइन्ट अफ बीडी सक्दैन, जी इज द मिड पोइन्ट अफ, किनभने डायगोनल किनभने तिमीलाई थाहा छ डायगोनल्स अफ प्यारालेलोग्राम बाइसेक्ट इच अदर हुन्छ हैन। सो जी इज द मिड पोइन्ट अफ बीडी, के रे G is the mid point of BD छ भने यसको मतलब यहाँनिर जब पोजिसन भेक्टरबाट यो BGD दुईटै पोजिसन के ओरिजिनबाट यिनीहरु चाहिँ के छ कनेक्टेड छ, अर्थात यिनीहरु BGD के हो त पोजिसन भेक्टर हो भन्ने तिमी डाइरेक्टली लेख है। भेक्टर OG इज इक्वल टु, मैले अघि क्लियर गरेको छु, यहाँ ध्यान दिने OBGD, यहाँ OBD मा हेर
जी चाहिँ के हो मिड पोइन्टमा छ त्यसैले तिमी भेक्टर ओजी इज इक्वल टु के लेख्न सक्छौ त भेक्टर ओबी प्लस के लेख्न सक्छौ रे भेक्टर ओडी लेख्न सक्छौ बाइ 2 ओडी भेक्टर क्लियर छैन अब यसलाई चाहिँ तिमी क्रस गुणन गर्दियौ क्रस गुणन गरिसकेपछि तिमी के पाउँछौ देयरफोर 2 टाइम्स अफ भेक्टर ओजी इज इक्वल टु भेक्टर ओबी प्लस के हुन्छ रे भेक्टर के हुन्छ ओडी भइहाल्छ है यतिकै राख्देऊ अब चाहिँ नम्बर 2 मा आऊ चाहिँ तिमीले यहाँ लेख्न सक्छौ रिजनमा यो मिड पोइन्ट फर्मुला हामीले चाहिँ मिड पोइन्ट थ्योरम युज गरे हो भेक्टरको मिड पोइन्ट थ्योरम अर्थात यो किन हुन्छ बीजी इज इक्वल टु जीडी हुनाले बीइङ भनेर लेख्न सक्छौ रिजनमा बाइ युजिङ द मिड पोइन्ट थ्योरम अब नम्बर 2 मा अब चाहिँ डायगोनल तिमी चाहिँ के गर्यौ भने नि डायगोनल अब एसी लियौ त्यहाँ पनि जी इज द मिड पोइन्ट अफ के रे एसी छ है छ नि अनि त्यसपछि तिमी चाहिँ के गर्छौ भने यहाँनिर सेम अघिकै जस्तै यो यसमा पनि तिमी भेक्टर ओजी लेख्छौ किनभने जी जब मिड पोइन्ट एसी को हुने बित्तिकै मिड पोइन्ट थ्योरम युज भयो भेक्टरको मिड पोइन्ट थ्योरम फर्मुला हामीले त जब यो त ओजी इज इक्वल टु के हुन्छ त ओए प्लस के हुन्छ रे ओसी भइहाल्छ यो भेक्टर ओए प्लस के हुन्छ रे ओसी भइहाल्छ बाइ के गर्ने 2 गर्ने हैन यसरी तिमी युज गर या ट्रायंगुलर लबाट पनि गए पनि नि तिमीलाई यतिकै आउँछ यो पनि अनि त्यसपछि यहाँ के हुन्छ भने 2 टाइम्स अनि भेक्टर ओजी इज इक्वल टु के हुन्छ ओए प्लस के हुन्छ रे ओसी भइहाल्छ अब यो चाहिँ 1 र 2 लाई चाहिँ के गर्ने तिमी जोइन गर्दिने मतलब एड गर्दिने यसलाई एड जोड्ने जब तिमी 1 र 2 लाई एड गर्ने बित्तिकै 3 मा तिमीलाई अब यहाँ एडिङ 1 and 2 we get यो अब हेर्ने यो 2 ओजी छ 2 ओजी प्लस कति छ रे 2 ओजी इज इक्वल टु के हुन्छ ओबी प्लस ओडी प्लस ओए प्लस कति हुन्छ रे ओसी हुन्छ हैन अनि त्यसपछि यो 2 ओजी एड गर्यो भने कति हुन्छ यसलाई देयरफोर 4 ओजी इज इक्वल टु यसलाई अलिकता अरेन्ज गर्दिने भेक्टर ओए प्लस भेक्टर ओबी प्लस भेक्टर ओसी प्लस अनि भेक्टर के हुन्छ त ओडी हो हाम्रो अब तिमीलाई अझैलाई चाहिँ चाह्यो भने कि के गर्नु छ भने यसलाई तिमीलाई अझ चाहिँ यहाँ चाह्यो भने के हेन्स ट्याक्कै क्वेशन के जस्ट हामीलाई प्रुफ गर्नु छ भने तिमी चाहिँ यहाँ लेख्न सक्छौ भेक्टर ओए प्लस भेक्टर ओबी प्लस भेक्टर ओसी प्लस भेक्टर कति रे ओडी इज इक्वल टु कति हुन्छ 4 टाइम्स अफ भेक्टर ओसी यही हाम्रो के हो त है ठीक छ अब चाहिँ यसैको क्वेशन नम्बर यो चाहिँ बी मा यो क्वेशन नम्बर बी मा चाहिँ के छ भने यो OB and OC are two straight lines and D is a point on BC such that and BD is to DC, MN is to MN, M is to N, so that vector OD is equal to यो फर्मुला हामीलाई चाहिँ भनौं न देखाउनु छ सो गर्नु छ भने यसलाई चाहिँ तिमी चाहिँ के गर्ने छ भन्दा पहिला हामीलाई चाहिँ यहाँ OB and OC are two straight lines भनेको छ D चाहिँ के छ रे एउटा point on BC मा एउटा चाहिँ हामीले एउटा BC एउटा चाहिँ मैले लाइन एउटा तानौ एकैछिन है यो डिलिट गरौँ मलाई डिलिट गरौँ एउटा लाइन तानौ सानै राखौं धेरै ठुलो नराखौं अनि त्यसपछि यो चाहिँ हाम्रो कुन लाइन भयो BC लाइन भयो त्यसपछि हामीलाई चाहिएको OB र OC के चाहिएको OB र OC यहाँबाट मैले यसलाई यहाँनिर यसलाई कनेक्ट गर्दिए त्यसपछि फेरि यहाँबाट यसलाई लगेर मैले यसलाई ठीक छ अलिकति ठुलो भए पनि हुन्छ यतिले काम हामीलाई सजिलो हुन्छ ल हेर
यसमा यसलाई बी यो सी हो र यो चाहिँ ओ, यसरी चाहिँ पोजिसन भेक्टर छ। अनि के भनिरहेको छ भने नि ओबी एन्ड ओसी आर टू स्ट्रेट लाइन्स, यो ओबी र ओसी स्ट्रेट लाइन हो। अनि डी इज अ पोइन्ट अन बीसी, डी जुन छ नि एउटा पोइन्ट छ, त्यो चाहिँ कहाँ छ, बीसी मा छ। सपोज गरे मैले यो यही राखे, यसलाई पनि के गर्यो भने ओरिजिन सँग कनेक्ट गर्यो है, ओडी भइहाल्यो। अनि क्वेशनमा यहाँ नै यसको प्रुफ गर्दाखेरि यसमा हामीसँग गिभन के छ भन्दाखेरि कि बीडी इज टु के छ रे डीसी इज इक्वल टु यम इज टु के छ यन छ है। ये मेन हाम्रो हतियार भनेको यो गिभन भनेको यही हो, दिस इज द गिभन। यो चाहिँ हाम्रो के छ रे यो गिभन हो। यसैलाई हामी यो गिभन भइहाल्यो। अनि त्यसपछि टु प्रुफ यो अझ यसलाई व्यवस्थित लेख्नु पर्यो भने एकछिन है, यसलाई चाहिँ व्यवस्थित तरिकाले लेख्नु छ भने यसलाई चाहिँ के गरौँ भने यसरी लेखौँ त अलि व्यवस्थित हुन्छ। गिभन लेखौँ पहिला, गिभनमा अरू पनि कुराहरू छ। यहाँ चाहिँ ओपी एन्ड ओसी आर टु स्ट्रेट लाइन, डी इज त्यो सब लेख्न सकिन्छ, तर एकदम छुटाउनै नहुने हाम्रो गिभन चाहिँ के छ, बीडी इज टु के छ अरे डीसी इज इक्वल टु यम इज टु कति छ यन, यो छुटाउनै नहुने। त्यसपछि हामीलाई टु प्रुफ जुन प्रमाणित गर्नुपर्ने छ, हामीलाई के प्रुफ गर्नुपर्ने छ कि भेक्टर ओडी इज इक्वल टु यन टाइम्स ओबी अनि प्लस यम टाइम्स के छ भेक्टर ओसी छ बाई एम प्लस के छ रे यन, ठीक छ। अब यसको चाहिँ यो भयो। अब यहाँबाट चाहिँ हामीले के गर्नुपर्ने हो त, यहाँबाट चाहिँ हामीलाई प्रुफ स्टार्ट हुन्छ। यहाँबाट हुन त मैले सुरुमै प्रुफ लेखेको छु, प्रुफ चाहिँ एक्चुअली यहाँबाट स्टार्ट हुन्छ। यसलाई पनि हामी चाहिँ के गरौँ भने अगाडि लेख्नु हुनाले यसलाई चाहिँ यसलाई बेच गर्दै र यहाँ चाहिँ लेख्देऊ सल्युसन है पर्फेक्टली तरिकाले ल। अब यति भइसकेपछि प्रुफमा गर्दाखेरि जहिले पनि हामीले यो त अब गिभन हाम्रो भयो बीडी इज टु डीसी, यो चाहिँ हामीलाई यहाँदेखि लिएर यहाँसम्म यो चाहिँ हाम्रो के हो र यो यम हो र यो चाहिँ कति हो यो यन हो हैन। यसलाई यो चाहिँ रेशियोमा छ, यसलाई चाहिँ नम्बर 1 मा हामी चाहिँ त्यो गिभनलाई युज गरेर के गर्न सक्छौँ, यसलाई बीडी इज टु डीसी छ भने यो यम बाइ के गर्ने यम गर्ने। सो और अब यो यम बाई एन यता लेखिदिएँ, अब यता चाहिँ यसलाई पनि डिभाइड के फर्ममा लेखौँ है, डीसी इज टु के भयो यम बाई एन लेख्छौँ। अब चाहिँ के छ भने जहिले पनि एउटा कुरा के ध्यान दिनु भने हाम्रो भेक्टरको प्रोपर्टिजमा नि यो चाहिँ भेक्टर जहिले पनि भेक्टर के हुन्छ भने डिभाइडमा हुँदैन। भेक्टर कहिले पनि तिमी प्रोपर्टिजमा हेर्यो भने भेक्टरको एडिसन हुन्छ, भेक्टरको सबट्रेक्सन हुन्छ। भेक्टरको के हुन्छ भने कुनै एउटा नम्बरले चाहिँ त्यसलाई मल्टिस्केलरले त्यसलाई मल्टिप्लाई गर्छौं, तर डिभाइड र रेशियोको फर्म हुँदैन है भेक्टरमा, त्यसको प्रोपर्टी छैन। त्यसैले अहिले तिमी यहाँ भेक्टर बीडी र भेक्टर डीसी लेख्न पाइदैन, तर मल्टिप्लाईको फर्ममा यसैले मैले क्रस मल्टिप्लाई गर्ने बित्तिकै यसलाई क्रस मल्टिप्लाई गरे भने यहाँनिर जसरी यहाँ चाहिँ यम इन्टु मैले यहाँ डीसी भेक्टर लेख्न पाउँछौं अनि यो यन इन्टु के गर्न सक्छौं रे यो बीडी भेक्टर यसरी लेख्न पाउँछौं, मल्टिप्लाईको फर्ममा लेख्न पाउँछौं। तर एउटा कुरा यो एकदम क्लियरली छ कि यो बीडी इज टु डीसी छ, यो मिलेको छ, यम इज टु यन मिलेको छ, त्यही भएर त्यसलाई चाहिँ तिमीले यसरी चाहिँ लेख्न पाउँछौ। र जहिले पनि ध्यान दिने यो भेक्टरको चाहिँ के छ प्रोपर्टी छ र डिभाइडको फर्ममा या रेशियोको फर्ममा तिमी भेक्टरको चाहिँ लेख्न पाइदैन। अनि और गर यो चाहिँ यम जस्ताको त्यस्तै। अब यो डी र सी जुन छ नि यो पोजिसन भेक्टर छ। हिजो पनि म तिमीलाई कुरा गरेको थिएँ के भने नि कि भेक्टर एबी इज इक्वल टु व्हेन A and B are position vector, then we can write vector AB is equal to vector OB minus OA. यो हिजो मैले कुरा गरेको थिएँ, सेम त्यही कुराले यहाँ ध्यान दिनु। भेक्टर डीसी छ, यो डी एन्ड सी यदि तिमीलाई पोजिसन भेक्टर छ भने तिमी के लेख्न पाउँछौ र यहाँ त भेक्टर ओसी माइनस के लेख्न पाउँछौ र भेक्टर ओडी लेख्न पाउँछौ यो है।
अनि त्यसै गरी इज इक्वल टु यो यन जस्ताको त्यस्तै अनि यो बीडी छ भने तिमी यो बी र डी दुईटै चाहिँ पोजिसन भेक्टर हो भने तिमी यसलाई चाहिँ ओडी माइनस के लेख्न सक्छौ ओबी लेख्न सक्छौ यसरी है क्लियर भएन भने भन्ने है अब यसलाई चाहिँ के गर क्याल्कुलेसन गर और अब चाहिँ हामीलाई चाहिएको के भन्दाखेरि ओडी इज इक्वल टु चाहिएको छ है ओडी इज इक्वल टु ओडी इज इक्वल टु चाहिएको छ भने अब यम ले मल्टिप्लाई गरौँ त यम अनि ओसी भेक्टर माइनस यम के भएर ओडी भइहाल्यो अनि इज इक्वल टु यन इन्टु के भएर ओडी इज इक्वल टु माइनस यन इन्टु कति भएर भेक्टर ओबी भइहाल्यो अब हामीलाई चाहिएको छ ओडी ओडी लाई एक साइड राख्नु पर्यो अब हेर्नु माइनस यन इन्टु ओबी छ भने त्यसलाई अगाडि ल्याइदिन्छ यम इन्टु ओसी प्लस भेक्टर यन इन्टु कति रे ओबी इज इक्वल टु यो चाहिँ के भयो भने यन इन्टु भेक्टर ओडी अनि प्लस यम इन्टु भेक्टर के भएर ओडी भइहाल्यो ठीक छ और यताबाट लेख्छु राइट साइडमा यहाँदेखि अब यसमा चाहिँ हेर्ने और लेख्दै जाउँ अब यो ओबी छ भने तिमी त्यसलाई अगाडि लेख्देऊ यन इन्टु भेक्टर ओबी प्लस यम इन्टु भेक्टर ओसी इज इक्वल टु यसमा हेर त यो चाहिँ ओडी र ओडी कमन छ नि त तिमी चाहिँ राइट साइडमा हेर्ने ओडी कमन छ भेक्टर ओडी र भेक्टर ओडी कमन लिने बित्तिकै नि अब यम प्लस यन लेख वा यन प्लस यम लेख एउटै कुरा हो अर्थात् देयरफोर भेक्टर ओडी इज इक्वल टु के भरे यन इन्टु भेक्टर ओबी प्लस अनि यम इन्टु के भेक्टर ओसी इज डिवाइडेड बाइ के भरे यम प्लस के भयो यन भयो यही चाहिँ के भयो है यसरी यसरी चाहिँ हामी प्रुफ गर्न सक्छौं है यसबाट हामीले के कुरा सिक्यौ भने नि जहिले पनि एउटा कुरा ध्यान दिने यसरी यदि रेशियोको फर्ममा छ भने यो यम ले है यो एम ले कसलाई मल्टिप्लाई हुने रहेछ यहाँ हेर त यो ओडी भेक्टर ओडी इज इक्वल टु यन ले कसलाई मल्टिप्लाई हुँदो रहेछ यहाँ मल्टिप्लाई हुँदो रहेछ यहाँ यन ले यहाँ मल्टिप्लाई हुन्छ यहाँ है यो यम ले कहाँ मल्टिप्लाई हुँदो रहेछ यो यहाँ चाहिँ हुँदो रहेछ ओसी लाई यो ध्यान दिनु यसले अपोजिटमा यसरी के यसरी ध्यान दिनु अनि त्यही भएर यम ले अर्थात यम इन्टु ओसी भेक्टर प्लस एन इन्टु ओबी भेक्टर भेक्टर ओडी इज इक्वल टु बाई यम प्लस एन ठीक छ यसरी चाहिँ हामीले यसलाई बुझ्नु ल अब अर्को क्वेशनमा हो अर्को क्वेशन नम्बर 5 मा हो है क्वेशन नम्बर 5 हामीले चाहिँ एकदम बुझ्नु पर्छ क्वेशन नम्बर 5 को 1 त लगभग सकिहाल्छ इजी छ क्वेशन नम्बर त्यसपछि 2 हामीलाई गर्न एकदम जरुरी छ क्वेशन नम्बर 2 मा ठाउँ कतिको राखेको छ थोरै ठाउँ छ र क्वेशन नम्बर 2 को लागि पनि ठाउँ छ ल क्वेशन नम्बर यो 5 को ए को क्वेशन नम्बर 1 मा के भनिएको छ भने नि युनिट भेक्टर एलोङ भेक्टर ए माइनस भेक्टर 2 भेक्टर बी प्लस भेक्टर सी हैन यसलाई चाहिँ डाइरेक्टली हामी चाहिँ के गरौँ भने सल्युसन गर्दाखेरि पहिला क्वेशन के गिभन छ त्यो गिभन लेखौं भेक्टर ए इज इक्वल टु के छ 3 कमा माइनस 1 कमा कति छ रे 4 छ अनि भेक्टर बी इज इक्वल टु कति छ माइनस 2 कमा 4 कमा माइनस 3 छ र भेक्टर सी इज इक्वल टु कति हो माइनस 5 कमा कति हो रे 7 कमा माइनस 1 छ नि अब यिनीहरुलाई के गर्ने कि यो जुन हामीसँग क्वेशन छ कि भेक्टर ए माइनस 2 टाइम्स अफ भेक्टर बी प्लस भेक्टर सी त भेक्टर ए कति छ 3 कमा माइनस 1 कमा 4 हो अनि माइनस 2 टाइम्स अफ भेक्टर बी कति हो माइनस 2 कमा 4 हो माइनस 3 हो त्यसपछि प्लस सी माइनस 5 कमा 7 कमा माइनस 1 छ अब यसलाई चाहिँ तिमी के गर भने सबै x कम्पोनेन्टलाई एड गर x को मल्टिप्लाई गर पहिला एकचोटी है यसलाई बीचकोलाई एउटा मल्टिप्लाई गर्देऊ 3 कमा माइनस 1 कमा 4 माइनस 2 ले यसलाई चाहिँ 2 ले मात्रै मल्टिप्लाई गर है माइनस जस्ताको त्यस्तै रहन देऊ र 2 2 जा 4 2 4 जा 8 अनि 3 2 जा 6 प्लस माइनस 5 7 अनि त्यसपछि माइनस 1 ठीक छ अब यसलाई x कम्पोनेन्ट सबैलाई एकैचोटी एड गरौँ त 3 अनि यो माइनस हेर्ने है यहाँ 3 भयो यो माइनस माइनस यो कति भयो यहाँ प्लस 4 भयो ध्यान दिने
ठीक छ। त्यसैगरी अब x कम्पोनेन्टको लास्टमा छ -5, त्यो पनि -5 लेख्नु पर्यो। फेरि कमा लेखौं। y कम्पोनेन्टमा फर्स्ट भेक्टरको -1 छ, त्यसपछि यो माइनसले 8 लाई मल्टिप्लाई गर्यो भने के हुन्छ, यहाँ -8 हुन्छ। त्यसपछि फेरि चाहिँ हामीले चाहिँ लास्टमा आऊ, यो चाहिँ प्लस कति हुन्छ रे, +7 भइहाल्छ। ठीक छ, यो भयो। त्यसैगरी अब z कम्पोनेन्टमा -4, यो माइनसले यहाँ माइनस प्लस बनाउँछ, त्यसैले 6 भइहाल्यो। यो प्लसले माइनस के हुन्छ, -1 हुन्छ। ठीक छ नि। यति गरिसकेपछि यसलाई चाहिँ के गर्नु छ, हामीलाई सल्युसन गर्नु छ। सल्युसन गरौँ त कति हुँदो रहेछ, त यो 3 4 ले 7 हुन्छ, 7 बाट 5 माइनस गर्यो भने कति हुन्छ रे, 2 हुन्छ हैन। अनि त्यसपछि अब यो हेर त, यहाँबाट यो -9 भयो अनि +7 भयो भने कति हुन्छ, -2 भइहाल्यो। त्यसपछि यहाँनिर -5 र +6 भनेको कति भयो रे, 1 भइहाल्यो। ठीक छ। अब यसलाई गर्नु के छ त्यो कुरा हामीले ध्यान दिउँ। गर्नु के छ, हामीलाई युनिट भेक्टर, यसलाई हामी चाहिँ के गर्नु छ रे, युनिट भेक्टर हामीले पता फाइन्ड आउट गर्नु छ। र तिमी सबैलाई थाहा भएको कुरा हो कि हामी चाहिँ युनिट भेक्टर फाइन्ड आउट गर्दाखेरि त्यसलाई हामी चाहिँ के निकाल्नु पर्ने हुन्छ रे, मोडुलस निकाल्नु पर्ने हुन्छ। त त्यसलाई चाहिँ हामी के गर्ने भने अब मोडुलस निकालौं है। ल त यसलाई सबभन्दा पहिला हामी चाहिँ के गरौँ भने मोडुलस निकालौं। देयरफोर मोडुलस अफ अ भेक्टर a - 2 टाइम्स अफ भेक्टर b प्लस भेक्टर c। अब मोडुलस भनेको त्यो सबैको के गर्ने भने x कम्पोनेन्ट y कम्पोनेन्टको के गर्ने भने अन्डर रुटमा राखेर होल स्क्वायर गर्ने, अर्थात यो 2 को के हुन्छ, होल स्क्वायर हुन्छ, प्लस -2 को कति हुन्छ रे, होल स्क्वायर हुन्छ, अनि +1 कति हुन्छ रे, होल स्क्वायर हुन्छ। यसलाई सल्युसन गर। 2 2 जा 4 प्लस 2 2 जा 4 प्लस कति हुन्छ रे, 1 भयो। 4 4 8 भयो, 4 4 8 र 1 ले कति भयो, 9 भयो। 9 भएपछि कति भयो, 3 भइहाल्यो। ठीक छ। अनि यति गरिसकेपछि तिमीलाई यहाँबाट ठाउँकै प्रब्लम भइहाल्यो। ल यहाँ मैले मास्टरी गरिदिएको छु हैन। ल हेरौं, यसमा के हामीलाई अब युनिट भेक्टर निकाल्नु छ भने अब त्यो क्याप लेख्न अलिकति धेरै ठुलो हुन्छ भने है, त्यसले हामी या युनिट अफ भेक्टर, युनिट भेक्टर भनौं न, युनिट भेक्टर, यहाँ भेक्टर युनिट भेक्टर अफ भेक्टर a - 2b प्लस कति रे, c। यति गरिसकेपछि अनि यही भेक्टरको हामीलाई के लेख्नु छ, भेक्टर a माइनस भेक्टर कति लेख्ने रे, 2b अनि प्लस कति लेख्ने, भेक्टर c लेख्ने, इज डिवाइडेड बाइ यसको मोडुलसमा लेख्ने। भेक्टर a माइनस भेक्टर 2b प्लस कति लेख्नु छ रे, भेक्टर c लेख्नु छ। ठीक छ। अब यति गरिसकेपछि अब हेर्ने यो भेक्टर a - 2b इक्वल टु हामी कति सोल्भ गरेर ल्याएको छ है, 2 -2 कति छ त 1 छ, त्यो मैले लेख्दै छु यहाँ। 2 -2 अनि 1 यो भयो है। अब यसको मोडुलस भेक्टर कति निकालेका छौ, 3। त्यसलाई के गर्ने, सेपरेट गरी तिमीहरु के गर्ने, यसलाई लेखिहाल्ने। सेपरेट गरेर तिमी सेपरेट गरेर लेख्दाखेरि के हुन्छ त, त्यो सकिहाल्छौ नि हैन। यसलाई चाहिँ हामी सेपरेट गरेर लेख्दाखेरि यो चाहिँ कति हुन्छ, 2/3 -2 बाइ कति हुन्छ रे, 3 हुन्छ, अनि 1 बाइ कति हुन्छ, 3 हुन्छ। यसले के हुन्छ, यसको एन्सर भइहाल्छ। मलाई लाग्छ यो क्लियर भएको होला, यो बुझिन्छ, एकदम इजी पनि छ, धेरै कुनै खास एकदमै हार्ड पनि छैन। र यो युनिट भेक्टर हामी तल क्लासदेखि पनि पढ्दै आइरहेका छौं, त्यही भएर यो पनि इजी छ। ल अब के यसैको क्वेशन नम्बर हामी 2 चाहिँ एकदम जरुरी छ है, यो चाहिँ हामीले जान्न एकदम जरुरी छ यो। तर यो जान्नु भन्दा अगाडि यसमा चाहिँ केही एउटा कुराहरु जुन छ त्यो कुरा हामीले जान्न जरुरी छ, जस्तो कि भेक्टर OP भेक्टर OQ चाहिँ दिएको छ, अनि फाइन्ड द भेक्टर PQ। यो त यहाँसम्म ठीक छ, निकाल्न सक्छौं हामी। तर अर्को चाहिँ के छ भने यहाँ
डिटरमाइन्स इट्स द डाइरेक्सन कोसाइन भनेको छ। यसमा जुन लास्टमा के छ रे डाइरेक्सन कोसाइनको बारेमा जान्न जरुरी छ तिमीहरुलाई, त्यसैले यहाँ चाहिँ हेर्ने डाइरेक्सन कोसाइनको लागि मैले एउटा चाहिँ तिमीहरुलाई छुट्टै एउटा चाहिँ अलिकता यो देखाउँछु, ध्यान दिने। पहिला चाहिँ डाइरेक्सन कोसाइन टाइम हामीसँग छ अहिले 7 मिनेट छ। यो मलाई चाहिँ अलिक फास्ट गरेर पनि तिमीहरुलाई सिकाइराछु। यसमा चाहिँ हिजो हामीले यो अलिकता छुटेको थ्योरीहरु आज चाहिँ लगिरा छौं, त्यसपछि हामीले टाइम बस्यो भने डाइरेक्सन कोसाइनको त्यो एक्सरसाइज पनि गर्छौं। ल हेर्ने, अब यो प्यारालेलोग्राम जुन छ नि, प्यारालेलोग्राम ल अफ भेक्टर एडिसन जुन छ यो पनि जान्न जरुरी छ। यसमा प्यारालेलोग्राम जुन ल छ यो जो हामीले पढाएको थिएन, आज यसको बारेमा पनि हामीले जान्न जरुरी छ। यसमा चाहिँ के छ भने हेर्ने कि प्यारालेलोग्राम ल states the sum of a square of a length of a four side of a parallelogram। यहाँ हेर्ने क्या गजब कुरा गर्यो उनले कि यो प्यारालेलोग्राम को ल हेर्ने के भनेछ, सम अफ द स्क्वायर्स अफ द लेंथ अफ फोर साइड्स अफ अ प्यारालेलोग्राम है इज इक्वल टू द सम अफ द स्क्वायर्स अफ द लेंथ अफ टू डायगोनल्स। प्यारालेलोग्राम ल ले के भनिरहेको छ भने यदि यसको चाहिँ प्यारालेलोग्राम को फोरै साइड को लेंथ को स्क्वायर को सम गर है, त्यो सँग इक्वल चाहिँ के हुन्छ भने नि सम अफ द स्क्वायर्स अफ लेंथ अफ द टू डायगोनल, दुईटा डायगोनल को जुन लेंथ हुन्छ त्यसको स्क्वायर को सम गर्दियौ, त्योसँग के हुन्छ इक्वल हुन्छ। यो चाहिँ है ध्यान दिनु। त्यसपछि यसको इन यूक्लिडियन ज्योमेट्री इट इज नेसेसरी दैट द प्यारालेलोग्राम शुड हैव द इक्वल अपोजिट साइड्स। त्यो त अब तिमीहरुलाई थाहा छ प्यारालेलोग्राममा त्यसको चाहिँ अपोजिट साइड के हुन्छ रे, त्यो चाहिँ इक्वल हुन्छ र प्यारलल हुन्छ हैन। त्यो त हामीले सबैलाई थाहा हो यूक्लिडियन ज्योमेट्रीमा त्यो हुन्छ। अब हेर्ने प्यारालेलोग्राम जुन ल अफ जुन छ नि प्यारालेलोग्राम ल अफ भेक्टर एडिसन छ, त्यसमा चाहिँ के छ भने यसमा चाहिँ तिमीहरुले के ध्यान दिने भने जसरी यो मानौ हामीले ओ ए सी बी एउटा प्यारालेलोग्राम छ भने यो यहाँनिर तिमी जुन भेक्टर क्यू देखिरहेको छौ त यो सँग त यसको अपोजिट साइड के छ, यसको त इक्वल हुन्छ। डाइरेक्सनमा पनि तिमीलाई यस्तो छ भने यो पनि डाइरेक्सनमा यस्तो हुन्छ, अर्थात यो चाहिँ के हुन्छ भने तिमीलाई भेक्टर यो इक्वल भेक्टर भयो, त्यसैले यो भेक्टर क्यू भइहाल्छ। अब यो भेक्टर क्यू छ भने नि तिमी यहाँ चाहिँ के गर्न सक्छौ भने यो पनि के हुन्छ भेक्टर क्यू हुन्छ, किनभने यो सँग यो के हुन्छ इक्वल हुन्छ। यसको पनि डाइरेक्सन यसको तिमीलाई छ भने योसँग के भयो इक्वल। अर्थात तिमीहरुले के बुझ्ने भने नि प्यारालेलोग्राम जहिले पनि भेक्टरमा यो जुन आर भेक्टर छ नि, यो आर भेक्टर देखिरा छौ, आर भेक्टर इज इक्वल अर्थात यो डायगोनल इज इक्वल टू सम अफ द टू एडजेसेंट साइड। यो चाहिँ अर्थात भेक्टर पी प्लस भेक्टर के बुझ्ने रे क्यू बुझ्ने। यसरी प्यारालेलोग्राम ल यहाँ सिम्पल त्यहाँ तिमीले यस्तो पनि बुझ्दाखेरि पनि त भइहाल्छ। कस्तो भनेको जसरी हामी ट्रायंगुलर ल अफ भेक्टर एडिसन पढेका छौं कि भेक्टर ट्रायंगलमा हेर त ओ ए सी को कुरा गर्यो भने तिमीलाई भेक्टर ओसी इज इक्वल टू सोध्यो भने तिमी के भन्छौ, भेक्टर ओसी हाम्रो रिजल्टेन्ट भेक्टर भयो। जब भेक्टर ओसी इज इक्वल टू सोध्यो भने तिमी भन्छौ कि सर हामीलाई भेक्टर ओए प्लस हामी त यहाँ एसी लेख्छौं। ल हेर, जब तिमी भेक्टर ओसी लेख्यो भने ओसी मीन्स के हो, देयरफोर भन त ओसी मीन्स के हो रे आर भेक्टर हो र ओए भेक्टर के हो रे पी भेक्टर हो र भेक्टर एसी के हो त भन्दाखेरि ओबी इज इक्वल टू भेक्टर ओबी इज इक्वल टू भेक्टर एसी छ। त्यसैले एसी भेक्टर को प्लेसमा हामी के लेख्न सक्छौं, भेक्टर क्यू लेख्न सक्छौं हैन। अर्थात यो चाहिँ तिमीले एकदम मस्ट ध्यान दिने है। यो प्यारालेलोग्राम ल अफ प्यारालेलोग्राम भेक्टरमा यस्तो कन्डिसन हुन्छ भने अब त्यसपछि त्यही कुराहरुलाई अघि हामीले जुन डिस्क्राइब गर्यौं त्यही कुरालाई द भेक्टर्स पी एन्ड क्यू, भेक्टर पी र भेक्टर क्यू रिप्रेजेन्ट्स द साइड। यो भेक्टर जुन हामीले अघि नै यो भेक्टर पी र भेक्टर क्यू जुन लेखा थियो नि यो चाहिँ तिमीलाई साइड रिप्रेजेन्ट गर्छ अनि ओए एन्ड ओबी रेस्पेक्टिभली। यो चाहिँ त्यसै अकॉर्डिङ टु द parallelogram law the sides OC of the parallelogram represents the resultant vector R। जुन यो OC जुन देख्यौ नि OC तिमीले देखिरहेको छौ यसमा OC जुन डायगोनल तिमी देख्यौ है
यो ओसी जुन डायगोनल देखो यो चाहिँ के हो रे रिजल्टेन्ट भेक्टर हो जसले आर लाई चाहिँ के गरिरहेको छ रिप्रेजेन्ट गरिरहेछ त्यही कुरा यहाँ चाहिँ यो आर ले त्यसैले यहाँ हेर न भेक्टर ओए प्लस ओबी इज इक्वल टु के भयो ओसी भयो त भेक्टर ओए लाई कसले रिप्रेजेन्ट गर्यो भेक्टर पी ले भेक्टर ओबी लाई कसले रिप्रेजेन्ट गरिरहेको छ क्यू ले अनि भेक्टर ओसी लाई कसले गरिरहेको छ त आ भेक्टर आर अर्थात यो अघि कुरा गरेको हो ल यो चाहिँ यसमा चाहिँ केही जस्तो प्यारालेलोग्राम ल भेक्टर एडिसन अफ द भेक्टर प्रोसिजर छ यसको चाहिँ के स्टेप्स द फर द प्यारालेलोग्राम ल अफ एडिसन अफ द भेक्टर कसरी चाहिँ यसको प्रोसिजरको कुरा गर्यो कसरी ड्रा गर्ने त्यो कुरा है अनि यो सेकेन्ड फर्स्टमा के गर्ने त्यसपछि कसरी जोड्ने यो चाहिँ त्यसको म्याग्निट्युड कसरी निकाल्ने यो तिनीहरुको प्रोसिजरको कुराहरु छ यसमा चाहिँ हामीले त्यति धेरै टाइम नदेऊ अर्को चाहिँ यसमा हेर यो जुन यसमा छ यो चाहिँ हाम्रो यो भेक्टर एडिसनको कुरा यदि दुईटा भेक्टर हामीले एड गर्नु छ भने कसरी एड गर्ने अघि नै कुरा गरिसकेको हामीले यो चाहिँ एडिसन अफ टु भेक्टर्स है यो चाहिँ एडिसन अफ टु भेक्टर्स दुईटा भेक्टरको एडिसन गर्दाखेरि भेक्टर्स ल यसमा चाहिँ जस्तो मानव सपोज गर भेक्टर a इज इक्वल टु a1 a2 छ भने b इज इक्वल टु b1 b2 छ भने यसलाई यदि हामीलाई सम गर्नु छ भने यसको चाहिँ x कम्पोनेन्ट सँग x कम्पोनेन्ट एड गर्दिने अर्थात a1 प्लस b1 हुन्छ र a2 प्लस के हुन्छ रे b2 हुन्छ यो कुरा तिमीलाई थाहा छ त्यसैले डिफरेन्स अफ टु भेक्टर्स अफ टु भेक्टर डिफरेन्स अफ टु भेक्टर दुईटा भेक्टरको डिफरेन्स गर्नु छ भने x कम्पोनेन्टबाट अर्को भेक्टरको पनि x कम्पोनेन्ट माइनस गर्ने y कम्पोनेन्टबाट अर्को भेक्टर के गर्ने रे y कम्पोनेन्ट माइनस गर्ने यो सिम्पल कुरा यो चाहिँ त्यसपछि मल्टिप्लिकेसन अफ भेक्टरमा पनि जस्तै कुनै पनि जब भेक्टर गिभन छ जस्तो भेक्टर a गिभन छ भने यसलाई चाहिँ किन मल्टिप्लाई कुनै यसबाट स्केलरले गर्नु छ भने त्यसलाई चाहिँ के गर्ने भने यसले मल्टिप्लाई हामी गर्छौं a ले मल्टिप्लाई जस्तो कि यो भेक्टर a भयो भेक्टर a भनेको a1 a2 छ तिमी त्यसलाई के ले मल्टिप्लाई गर्यो भने यसलाई चाहिँ अल यसको एलिमेन्टलाई के गर्छ के ले मल्टिप्लाई गर्छ त्यसरी त्यसैगरी यहाँ भेक्टर a इज इक्वल टु स्पेसमा आइजे के मा a1 a2 a3 छ भने तिमीले के ले मल्टिप्लाई गर्यो भने तीनवटैमा के गर्नुपर्छ मल्टिप्लाई गर्नुपर्ने हुन्छ अनि यो चाहिँ यो ल अफ भेक्टर एडिसन छ यो ल अफ भेक्टर एडिसनमा तिमीलाई चाहिँ के देखिरहेको छ भने यसमा चाहिँ कम्युटेटिभ ल एसोसिएटिभ र डिस्ट्रिब्युटिभ ल चाहिँ के हुन्छ यसमा फलो हुन्छ यो कम्युटेटिभ ल एसोसिएटिभ ल तिमीलाई थाहा छ डिस्ट्रिब्युटिभ ल भनेको दुईटैमा यसको